Oh my god! दामी दामी ट्याक्क अडायो हुइगल गऱ्यो कप सिधा अगाडि गयो अगाडि पछाडि हैन अगाडि बनायो भयो बाङ्गो लिएर आयो बनाउनु बबल बनायो भयो ट्याक्क अड्याउने ह्याप्पै हाल्ने हुइगल कफ सिधा अगाडि जानु बिस्तारै गुड बिस्तारै अब ठ्याक्क राखेर मिक्सिङ गर्नु घोल्नु कफ सिधा गुड अगाडि जानु अब बिस्तारै अगाडि बिस्तारै भयो नहाल्नु कप टिल्ट गर्नु बिस्तारै मिक्सिङ गर्नु कप टिल्ट अझ ल मैले हाल्यो सेक गुड कप सिधा हालिरहनु बिस्तारै अगाडि जानु बिस्तारै गुड भयो सही हान्यो ल बवाल हान्यो भयो न सेक कप सिधा अगाडि जानु ल सही कप सिधा अगाडि जानु ओके मलाई यस्तै वाला मनपर्छ भन्नु पाउँदैन मरावा कस्तो मर भनेर पुडी खिचिरहेको छु ल 1 2 3 4 5 6 अगाडि जानु अगाडि कहाँ पछाडि गएको त नि क्या बवर भादै जानु यसरी कहाँ लाइटिङ गर्न जानिन्छ हामीले अगाडि मुडी पछाडि यस्तो अगाडि जानु वाह भयो लिनु नि नकामन रूपक यार बबिता नबोल्नु गएछु सेक अगाडि जानु अगाडि फेरि पछाडि गयो केटो गर्नुहुन्छ नि फेरि तर चाहिँ सरिता कस्तो ध्यान दिइरहेर सार्दा अहिले ठिक छ सेक गरे अगाडि जानु फेरि पछाडि आयो कहीँ मिलाउनु भयो सिधा अगाडि जानु काट्नु धन्न सागर ल आइस क्युब लगाइदियो गुड अगाडि जानु बिस्तारै कस्तो हतारले नभन न कप सिधा बिस्तारै जानु अगाडि ल दामी